अघि भर्खरै कम्युनिस्ट पार्टीका अध्यक्ष सायद भन्न अप्ठ्यारो नहोला जीले जो बोल्नु भएको छ अहिलेसम्म कि सबै कुरा ठिक छ भने जस्तो बोल्दै हुनुहुन्छ, उहाँको कर्तव्य पनि होला सायद सरकारलाई डिफेन्ड गरेन भने फेरि समस्या पर्ला भन्ने डर पनि होला। यो सरकार बनेपछि नेपालमा सबैभन्दा शान्ति सुरक्षाको स्थिति के छ सबलाई थाहा छ। आज तथाथै बलात्कार हत्या भइरहेका छन्, हुँदा हुँदा निर्मला पन्त जो कञ्चनपुरकी बालिका हुन् उनका दोषीहरूलाई कारवाही गर्नुको सट्टा दोषीलाई लुकाउनु खोजेको छ। यदि दोषीलाई लुकाउनु खोजेको छैन भने किन पक्राउ गर्दैन? ती बिचरा चाहिँ एउटा थारू, एउटा चाहिँ नि चौधरी, एउटा चाहिँ नि राहुललाई ल्याएर यस्तो चाहिँ टर्चर दिएर चाहिँ नि उनको आज मानसिक स्थिति खलबलिएको छ। त्यस्तो चाहिँ नि त्यो चाहिँ त्यो टर्चर विरुद्ध टर्चरको खिलाफमा त हामीले साइन गरेको छ नेपालले रोम इन्स्टिट्युटमा। त्यस कारण चाहिँ टर्चरको त्यस्तो टर्चर दिनु पाइन्छ? आज उनको मनस्थिति खलबलिएको छ, मानसिक विडम्ब भइसकेका छन्, त्यसको जिम्मेदार कसले लिने हो? त्यस कारण चाहिँ आज दुईवटा एउटा कसैलाई बचाउनु गराई कसैलाई फसाउने जबरजस्ती कबुल गर कबुल गर हो भन भने उनले वक्तव्य दिइसकेका छन् जबरजस्ती कबुल गर कबुल गर कबुल गर भनेर। यो पनि कहीँ न्याय हो जबरजस्ती चाहिँ कबुल गर भन्ने? जो अपराधी नै छैन, जसले अन्याय गरे अपराध गरेकै छैन उसलाई त मान भन्न पाइन्छ? त्यसमा स्पष्ट हुन्छ सरकारले नै बचाउनु खोजेको छ अपराधीलाई भन्ने कुरा। त्यसै कारण चाहिँ नि आज यो सरकारको देखियो नि सरकार बन्ना साथै सबभन्दा बढ्दा केही चिजमा शान्ति सुरक्षा जहाँ पनि खलबलिएको छ, कहीँ पनि शान्ति सुरक्षा छैन। चोरी डकैतीदेखि लिएर हत्या लुट बलात्कार सबै कुरा भएका छन्, कुनै ठाउँ खाली छैन। त्यस कारण चाहिँ अहिले शान्ति सुरक्षा दिन नसक्ने सरकार, आफ्ना जनतालाई सुरक्षा दिन नसक्ने सरकार यो गर्यो गर्यो भन्ने मिल्छ? त्यस कारण पहिलो कर्तव्य हो आफ्नो देशको जनतालाई शान्ति सुरक्षा दिने, आफ्नो देशका बालबालिकाहरूको सुरक्षा दिने पहिलो कर्तव्य सरकारको हो। सरकार त्यो गर्दै गर्दैन भने त्यो सरकारले काम गर्यो भन्ने मिल्छ? सरकार छैन जस्तो भइसकेको छ। सरकार के अब सरकार चाहिँ कहाँ सरकार छ? त्यसै कारण चाहिँ यो सरकार सर्वसाधारण जनतालाई जो न्याय दिने कुरा सुरक्षा दिने कुरामा असफल भएको छ। सुभाष महोदय, अब यो संहिता कार्यान्वयनको कुरा गरौँ भन्ने हो भने संहिता कार्यान्वयन सम्बन्धीमा कुनै किसिमको सरकारको चाहिँ उदेखिएको छैन। संहिता आइसक्यो देश, अब संहिताबाट फर्किँदै नेपाल फर्किँदैन भन्ने थाहा नै हुन्छ। संहिता भएकै छैन जस्तो गरेछ, संहिता सम्बन्धी कुनै कानुन छैन, केही छैन, संहिता कार्यान्वयनको चाहिँ सरकारको नियति ठिक छैन। अब संविधान संशोधनबाट चाहिँ जो उठेका छन् मधेसमा थारूका सबैको मुद्दा उठेका छन्। आज संविधान संशोधनबाट जनजाति थारू दलित महिलालाई चाहिँ नि एउटा चाहिँ नि विश्वासमा लिन सकेका छैन। त्यस कारण चाहिँ नि मधेसका मुद्दालाई एड्रेस गर्न लागि मधेसका मुद्दालाई समाधान गर्न लागि अहिलेसम्म कुनै किसिमको चाहिँ नि अध्याय के अरे यो ऐन ल्याउन सकेका छैन, ल्याएको छैन। त्यसै कारण चाहिँ नेपाल सबैको देश हो, मधेसी महिला मधेस थारू जनजाति सबैको देश हो यो। त्यस कारण चाहिँ एउटा मधेसका दाजुभाइहरूलाई उनीहरूको चाहिँ नि भावना कदर गरेर हामी जुन ल्याउनु खोजिरहेको थियौँ चाहिँ नि जो के अरे यो संशोधनको प्रस्ताव त्यो पनि खारिज गरिएको छ। यस कारण चाहिँ यो त्यो चाहिँ नि मधेसलाई मधेसका मुद्दालाई समाधान गर्ने कुरामा सरकार कुनै मतलब छैन, उदासीन भएको छ, कुनै उसको चाहिँ कोसिस गरेको छैन। त्यसै कारण चाहिँ मधेसलाई पनि व्यवस्था गर्ने कुरा स्पष्ट हुँदैछ। अर्को कुरा गोविन्द केसीसँग सम्झौता गर्ने तर कारण नगर्ने, सम्झौता गर्नु थियो भनेदेखिलाई किन उसको कारण नगरेको थियो? त्यस कारण चाहिँ गोविन्द केसीको चाहिँ सम्झौता गर्ने तर कारण नगर्ने कुराले आज फेरि यो चाहिँ सरकार सम्झौता गर्छ सम्झौता पालना गर्दैन भन्ने कुरा स्पष्ट भइसकेको छ। त्यो सम्झौता जबरजस्ती सम्झौता गराएको हो,
कसैलाई जबरजस्ती सम्झौता गराएको भन्नु पऱ्यो, होइन भनेदेखिलाई सम्झौता गर्ने, सम्झौता कार्यान्वयन नगर्ने हो भने भोलि अरू पनि त्यस्तै हुन्छ अवस्था। त्यसै कारणले गोविन्द केसिङ भएको सम्झौता पुरा कारण गर्नुपर्छ भन्ने कुरो। सङ्क्रमणकालीन न्याय महत्त्वपूर्ण कुरा हो। आज चाहिँ यो देश ठुलो द्वन्द्वबाट मुक्त हुँदै गएको देश हो यो। त्यस कारण यो चाहिँ नि यसका निम्ति चाहिँ नि सङ्क्रमण जुन न्याय प्रक्रिया अथवा निष्कर्षमा पुर्याउनु पर्ने आवश्यकता छ। त्यसको लागि हाम्रो पार्टीले पुरा सपोर्ट गर्नु तयार छ, तर यसका लागि कुनै तदारुकता छैन, कुनै किसिमको चाहिँ ल्यान्डिङ गर्ने अवस्थाको छैन, कुनै यसलाई अगाडि बढाउँ भन्ने कुरा छैन, कुनै यसको समाधान गरौँ भन्ने कुरा देखेको छैन। जो एउटा आफै पूर्वोत्तर मानिस हो, आफै त्यसको पक्ष हुन्छ, उहाँले त्यसमा बोल्दै बोल्नुभएन, उहाँलाई चिन्ता रहन्छ र अहिलेदेखि भए अब सत्ता भए पुगिहाल्यो, सत्ता भए पुगिहाल्यो, अरू केही छैन। त्यहाँ उच्चारण समेत गरेन त्यसको, हेर्नुहोस् त। त्यसै कारण चाहिँ नि यहाँ त के भने द्वन्द्व पीडित जेसुकै हुन्, अब सरकार भएर पुगिहाल्यो नि। यसमा स्पष्ट हुन लागेको छ द्वन्द्व पीडित विचारहरूको चाहिँ नि जो चाहिँ लगे लडे मरे सबै छैन। त्यसबाट स्पष्ट हुन्छ कि यहाँ चाहिँ कहीँ माया छैन। अर्को एउटा चाहिँ नि एउटा धर्म प्रचारक एउटा संस्था विवादास्पद भयो, सबैले भनिसकेको छ आज सरकारले आयोजक भन्ने। कतिवटा धर्म छ नेपालमा सबैको आयोजक सरकारले पनि मिल्छ? त्यस कारण चाहिँ एउटा चाहिँ नि धर्मसित सम्बन्धित प्रचार गर्ने संस्थाको चाहिँ नि सरकारले नै सहयोग आयोजक बनियो भने अनि के हुन्छ यो देश? धर्मनिरपेक्ष मतलब के भयो यो? धर्मनिरपेक्ष भयो त सरकार त टाढा हुनुपर्ने हो नि। सरकारको राज्यको कुनै धर्म हुन्छ? आफै जाने जाने आयोजक भएर जाने त्यो पनि विवादास्पद संस्था भन्दाखेरि यो सरकार कता जाँदैछ? सत्तापछि कता जाँदैछ भन्ने कुरा स्पष्ट भएको छ। मेरो नेतृत्वमा संसद पारित भएको सामाजिक सुरक्षा ऐनलाई आफ्नै कार्यक्रम चाहिँ भड्किलो प्रचार गरेर ठाउँमा पोस्टर पनि गर्नुभएको छ प्रधानमन्त्रीले। आफूले गर्नु नि, अर्काले गरे पनि मैले गरेँ किन भन्ने विकासगरलाई हद हुन्छ नि। मेरो सरकारले निर्णय गरेको छ, साइन भएको छ त्यो बेला छ, अब मैले गरे भने भन्ने। त्यस्तै एमसिसी मिलियम च्यालेन्ज कर्पोरेसन अमेरिकाले सबैभन्दा बढी चाहिँ नि आर्थिक सहयोग गरेको हो नेपाललाई, 50,000 पैसा दिएको छ। त्यो पनि चाहिँ के छ भने मैले गरे भने प्रधानमन्त्री तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले अमेरिकामा गएर हिसाब गरेका छन् त्यसमा। ज्ञानेन्द्र कार्की अर्थमन्त्री जो थिए उनले अमेरिका गएर अमेरिकाको चाहिँ अर्थ उसित सम्बन्धित हिसाब गरेर ल्याएका छन्। मैले गरेँ भनिदिनुहोस् प्रधानमन्त्रीले के भएको हो यो? अर्काले गरेका काम भने आफैले गरे भने देख्ने यसलाई के भन्ने? एउटा देशको प्रधानमन्त्री एउटा पार्टीको नेताले यस्ता जनतालाई भ्रम दिन थाल्यो भने के हुन्छ देश हालत? त्यो प्रधानमन्त्रीले लौ अरू त ठग्यो भन्नु, प्रधानमन्त्री यस्तो ठोक्नु पाइन्छ? अब अरू गरेर पनि मैले गरेँ भने मिल्छ? ल सबै तपाईँले गरे हो मानिदिन्छु, काम त गर्नुहोस् न। अर्को कर्मचारी समायोजन ऐन 2074 कारण नगरी किन विस्थापित गर्यो? अर्को अहिले आएर चाहिँ नि अध्यादेश ल्याउनु रहेछ, ऐन त बनिसकेको छ नि, त्यो ऐनलाई संशोधन ल्याउने हो नि।
यो त विधेयक यो विधेयकै लगाउने यो ऊ हो यहाँ अधिवेशन हो विभूति अधिवेशन अध्यादेश ल्याउने अधिवेशन त होइन त्यो त्यस कारण चाहिँ यहाँ त्यो संशोधन गर्नु छ अहिले पहिलेको ऐनमा संशोधन गर्नु छ भने त्यो संशोधन प्रस्ताव ल्याउने हो नि फेरि अध्यादेश किन ल्याउनु पऱ्यो यो स्पष्ट हो कि कर्मचारीलाई आतङ्कित गर्ने कुरा हो यो कर्मचारीको सुरक्षा पर्दैन दिनु पर्दैन यसले कर्मचारीहरू भनेको त देशको चाहिँ एउटा चाहिँ सबै कुरा लागू गर्ने संस्था हो कर्मचारीहरूले सरकारले नीति बनाउँछ त्यो कार्यान्वयन गर्ने त सरकारले इम्प्लिमेन्टेसन त कर्मचारीले गर्ने हो नि अब कर्मचारीको वृत्ति विकास रोकेर कर्मचारी दुःख दिएर कहाँबाट उसलाई सहयोग गर्छ कोही कसैका नोकर होइन नि उनको त सहयोग लिने हो उनको सहयोग लिएर त तर्साएर सहयोग दिन्छ उनीहरूले के अरे ठ्याप्पै निर्णय गरेर कोही लागु हुनेवाला छैन यहाँ के ड्याम्मै निर्णय के भन्नु हो यो बुझ्नुलाई लागु गर्ने कर्मचारी हो नि काम गर्ने कर्मचारी हो नि कति तर्साएर कर्मचारी काम गर्छ यो डेमोक्रेसी डेमोक्रेटिक सिस्टम हो कम्युनिस्ट सिस्टम होइन नि यो तर्साएर गर्ने भयो ड्याम्मै निर्णय गरेर लागु गर्नु कर्मचारीलाई के किन गर्दैन बुझ्दा हुन्छ कुरा गर्दा हुन्छ अनि यस्ता यस्ता काम पनि कहाँ किन गर्छ भने कर्मचारीलाई चाहिँ वृत्ति विकास रोक्ने कर्मचारीलाई दुःख दिने कर्मचारी त स्थायी सरकार मान्छ कर्मचारीलाई थाहा छ स्थायी सरकार हामी त आउनु जाने हो नि जसले स्थायी सरकार भनिन्छ कर्मचारीलाई अब त्यसलाई चाहिँ नि त्यसको वृत्ति विकास रोकेर त्यहाँ दुःख दिएर अनि इम्प्लिमेन्टेसन हुन्छ सरकारले नीति बनाउँछ लागु गर्ने त कर्मचारी हो त्यति पनि थाहा रहेछ के हो यहाँ त्यसै कारण चाहिँ नि यो कर्मचारीलाई चाहिँ ऊ दिएर दुःख दिएर कर्मचारीको चाहिँ इन्सेन्टिभ दिने हो नि कर्मचारीलाई त इन्सेन्टिभ नदिइकन कर्मचारी कहाँ काम गर्छ त्यस कारण चाहिँ कर्मचारीको कुरा चिन्ता हुँदा के हो कर्मचारीको भनाइ के हो कर्मचारी के चाहन्छन् उनको धेरै महत्त्वपूर्ण चाहिँ एउटा संस्था हो उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ उनलाई उसमा लिएर विश्वासमा लिएर उनका के ग्रिभान्सिसहरू छन् त्यसलाई समाधान गरेर कर्मचारीको सहयोग लिनुपर्ने कुरामा चाहिँ उनीहरूलाई ठ्याप्पै त्यो दुःख दिनुहुन्छ दुःख दिएर कर्मचारी मान्छन् सबै कुरा भन्नु थाल्नुहुन्छ अब सभामहोदय अब यहाँ चाहिँ नि वाइट बडी सम्बन्धमा ठुलो घपला भएको कुरा आएको छ बाहिर मैले पत्रिकामा पढेको हो मन्त्रीजी एउटा कुरा भन्नुहुन्छ महालेखा परीक्षक अर्को कुरा भन्नुहुन्छ मलाई मेरो भेट भएकै छैन मैले त महालेखा परीक्षक मन्त्रीलाई मन्त्रीजी के मान्छेले मैले कुरा गरिरहेको छु भन्नुहुन्छ अब लो त्यो त आवाज अब स्पष्ट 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 हुनु पऱ्यो नि आयो दिनु पऱ्यो नि वाइट बोर्डमा सबै ठुलो कपडा भएको छ सारा बदमासी भएको छ भने सबैले भनेका छन् केही भएको छैन थाहा पाउनु पऱ्यो जनताले थाहा पाउनु पऱ्यो नि वाइट बडीमा त्यत्रो चाहिँ घपला भएको छ त्यत्रो धाँधली भएको छ त्यत्रो चलखेल भएको छ भन्छन् यो ठिक छ भनेदेखिलाई किन त ऊ मालिका पछि थाहै छैन भन्छ त्यसै कारण चाहिँ यो चाहिँ कुरा वाइट बडीमा धेरै ठुलो घपला भएको छ यसको चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ पूर्ण रूपले होइन भनेर चाहिँ हामी फेरि हामी चाहिँ ठुलो यसलाई चाहिँ हामी छोड्नेवाला छैनौँ अरू पार्टीले अरू चाहिँ त्यस्तै यो यो चाहिँ जो हिउँदे अधिवेशन छ यस सम्बन्धमा जो चाहिँ यसको हामी चाहिँ यसलाई वास्तवमा सहयोग गर्न चाहन्छौँ तर सरकारले हाम्रो सहयोग लिने खोजेकै छैन त्यस कारण चाहिँ हामीले पनि जानेछौँ अब त्यसपछि त्यस कारण चाहिँ हामीले व्यवस्था गरेर विपक्षी भनेको तलाई व्यवस्था गरेर कुनै काम गर्न सकिँदैन भन्ने कुरा स्पष्ट हुनुपर्छ भन्ने म हामीले हाम्रो चाहिँ आफ्नो किसिमबाट सभामुखीलाई खबर पठाइसकेका छौँ हामी आउँदा कुराहरूमा हामी यसरी सहने छैनौँ अरू चाहिँ नि दाङको स्कुल बस दुर्घटना भएर धेरै बाल बच्चाहरू टिचरहरूको मृत्यु भएको छ त्यसको लागि पनि म दुःख प्रकट गर्न चाहन्छु र नुवाकोटको दुर्घटना भयो त्यस्तै
कालीकोटको चाहिँ नि जो आगलागीबाट नोक्सान भएको छ सबैप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु र चाहिँ नि मृतकको आत्माको पनि शान्तिको कामना गर्न चाहन्छु र चाहिँ नि यहाँ अहिले जो युद्ध अध्ययन भएको छ यसमा चाहिँ जो मैले उठाएको कुराहरू छन् यसमा चाहिँ तत्काल हुनुपर्छ निर्मला हत्याको केसलाई हाम्रो पार्टीले कुनै हाल्न छोड्दैन हाम्रो चाहिँ यो सम्पूर्ण नेपालीको कन्सर्नको कुरा हो र त्यसकारण चाहिँ म यति भन्दै म बिदा हुन्छु धन्यवाद दिनुभयो।